28-27 11 यहाँनिर 30 स्ट्राइक देख्न सक्छ कालिका हाडवेयर वामितक्सार पछाडिबाट नम्बर 5 छ निकै मिठो हाम्रो कार्यक्रमको लागि धेरै यहाँलाई मन परेको खेलाडी को हुनुहुन्छ कमेन्ट गर्नु होला है धेरै धेरै बधाई भन्नुहुन्छ दीपक जङ बढिरहेको छ बाँकी छ खेल बराबरीको छ मिठी राम्रो 9-10-9 विमल परिया मालिका अनलाइन टिभी हेरी बस्नुहुने यहाँहरू सबैमा हार्दिक स्वागत छ। हामी यति बेला गुल्मी जिल्लाको मुसिकोट नगरपालिका वार्ड नम्बर 8 वामी मैदानले आयोजित गरेको खुल्ला पुरुष भलिबल प्रतियोगिता तथा विविध सांस्कृतिक कार्यक्रमको आज अन्तिम दिनको आज थर्डको लागि यो लडाई भइरहेको छ र यति बेला नम्बर रहेको छ 4 बराबर। कालिका हार्डवेयरलाई यहाँले पारीपट्टिको खेल मैदानमा देख्न सक्नुहुन्छ भने वारीपट्टि मालिका युवा क्लब वाचिदी वर्सेस कालिका हार्डवेयर बीच यो घम्साघम्सी म्याच भइरहेको छ। नम्बर रहेको छ 5-4। निकै मिठो शट प्रहार विमल परियार गलकुटका एक अनुभवी खेलाडी पनि हुन् उनी। विमल परियार उत्कृष्ट शटसँगै आफ्नो खातामा 1 अङ्क जोड्न सफल। कालिका हार्डवेयर 5 मालिका युवा क्लब वाचिदी 5 नम्बर 5 बराबर। स्वयंसेवक भाइहरू बललाई व्यवस्थित तरिकाले खेलाडीहरुमा तालमेल नम्बर लिएको छ। मालिका युवा क्लब वाचिदी 6 भने कालिका हार्डवेयर 5 नम्बर 6-5। कालिका हार्डवेयर वामितक्सार 5 नम्बर 6-5। यहाँनिर टच जसको फाइदा कालिका हार्डवेयर वामितक्सारले आफ्नो खातामा 1 अङ्क जोड्दै अङ्क 6 वाचिदी 6 भन्दै थिए। नम्बर लिएको छ कालिका हार्डवेयर नम्बर 7 मालिका युवा क्लब वाचिदी 6 नम्बर 7 छ। 1 नम्बरको फरक देख्न सक्छौं। यो पहिलो सेट अन्तर्गत नम्बर रहेको छ 7-6। विमल परियार र जस्तो छ उस्तै ब्लक रहेको थियो मालिका युवा क्लब वाचिदीको पक्षबाट नम्बर रहेको छ 7 बराबर। मालिका युवा क्लब वाचिदी 7 भने कालिका हार्डवेयर 7 नम्बर 7 बराबर। र बलजालीमा फाइदा लिएको छ कालिका हार्डवेयर 8 भने मालिका युवा क्लब वाचिदी 7 नम्बर 8-7। विमल परियार सर्भिसमा छन्। खेलाडीहरुमा तालमेलको अभाव हामी देखिरहेका छौं। देख्न सक्छौं र बल आउट नम्बर लिएको छ फेरि पनि मालिका युवा क्लब वाचिदी नम्बर 8 बराबर। कालिका हार्डवेयरका खेलाडी साथीबाट जसको फाइदा
मालिका युवा क्लब भाँचिदीलाई भाँचिदी 8 वामी कक्षा निकै मिठो सट प्रहार उसले बल उठाएको छ मालिका युवा क्लब भाँचिदी र चान्स पाएको छ र बल उठिरहेको छ हेरौँ विमल निकै मिठो सट प्रहार र फेरि पनि नम्बर लिएको छ भुवाचिदी मालिका युवा क्लब भुवाचिदी 14 कालिका हार्डवेयर वामिटक 7 9 नम्बर 14 यहाँलाई मनपर्ने खेलाडीलाई यहाँले कमेन्ट गर्न सक्नुहुन्छ यहाँलाई मनपर्ने खेलाडी को हुनुहुन्छ र यहाँको सपोर्टका लागि छ कृपया कमेन्ट गर्नुहोला र सर्भिसमा मालिका युवा क्लब भुवाचिदी यहाँनिर उत्कृष्ट स्पाइक कालिका हार्डवेयरका खेलाडी साथीबाट जसको फाइदा कालिका हार्डवेयर वामी कक्षालाई आफ्नो खातामा 1 अङ्क जोड्दै अङ्क पुर्याएको छ 10 15 मालिका युवा क्लब भाँचिदी 10-15 निकै मिठो सट प्रहार विमल परियार सुमन फेरि पनि विमल परियार निकै मिठो सट र नम्बर लिएको छ कालिका हार्डवेयर नम्बर पुरा 11 मालिका युवा क्लब भुवाचिदी 15 11 जसको फाइदा कालिका हार्डवेयर वामी कक्षालाई अङ्क 11 वामी कक्षा भुवाचिदी 15 यहाँनिर 4 नम्बरको अग्रता मालिका युवा क्लब भाँचिदीलाई जसले पछ्याइरहेको छ खेलाडीहरुमा तालमेलको अभाव र फेरि पनि नम्बर लिँदै मालिका युवा क्लब भुवाचिदी 16 कालिका हार्डवेयर 11 नम्बर 16 11 केही अङ्कले हामी मालिका युवा क्लब भुवाचिदीलाई अगाडि देख्न सक्छौँ कालिका हार्डवेयर वामी कक्षा अङ्क पुर्याएको छ 12 मालिका युवा क्लब भाँचिदी 16 12-16 के उत्कृष्ट यहाँनिर तथाव जसको फाइदा कालिका हार्डवेयर वामी कक्षालाई अङ्क पुर्याएको छ 13 मालिका युवा क्लब भाँचिदी 16 नम्बर रहेको छ 16-13 3 नम्बरले पछ्याइरहेको छ कालिका हार्डवेयर वामी कक्षा मालिका युवा क्लब भाँचिदीलाई विमल परियार उत्कृष्ट स्पाइक नम्बर रहेको छ 16-14 यसैबीच मालिका युवा क्लबले फर्स्ट सेटको फर्स्ट टाइम आउट दिएको छ सोह्र मालिका युवा क्लब भुवाचिदी 17 भने कालिका हार्डवेयर 16 नम्बर 17-16 1 नम्बरको फरक हामी देखिरहेका छौँ र 1 नम्बरले हामी मालिका युवा क्लब भुवाचिदीलाई अगाडि देख्न सक्छौँ विमल परियारले आफ्नो खातामा 1 अङ्क जोड्न सफल भएका छन् र नम्बर रहेको छ 17 बराबर अङ्क पुर्याएको छ 17 मालिका युवा क्लब भाँचिदी 17 बराबर विमल परियार नम्बर लिँदै कालिका हार्डवेयर वामिटक 7 18 भने मालिका युवा क्लब भुवाचिदी 17 18-17 मालिका युवा क्लब भाँचिदीले पनि आफ्नो खातामा 1 अङ्क जोड्दै अङ्क पुर्याएको छ 18 कालिका हार्डवेयर वामिटक 18 बराबर पुनः आफ्नो खातामा 1 अङ्क जोड्दै कालिका हार्डवेयर वामिटक 7 अङ्क 19 वामिटक 7 भाँचिदी 18 कालिका हार्डवेयर 20-18 हामी 2 नम्बरले कालिका हार्डवेयरलाई अगाडि देखिरहेका छौँ 18
आफ्नो खातामा 1 अङ्क जोड्दै मालिका युवा क्लब वाचिदी 19 कालिका हार्डवेयर 20 नम्बर 20 19 विमल परियार खेलाडीहरूमा तालमेलको अभाव नम्बर लिएको छ मालिका युवा क्लब वाचिदी 20 कालिका हार्डवेयर 20 नम्बर 20 बराबर निकै मिठो प्लेसिङ गर्दै कालिका हार्डवेयर 21 मालिका युवा क्लब वाचिदी 20 नम्बर 21 हामी 1 नम्बरले कालिका हार्डवेयरलाई अगाडि देखिरहेका छौं पारीपट्टिको खेल मैदानमा कालिका हार्डवेयर वामिटक्सार भने मालिका युवा क्लब वाचिदी यहाँले वारीपट्टिको खेल मैदानमा देखिरहनु भएको छ नम्बर लिँदै नम्बर अन्तिम पोइन्ट 24-22 कालिका हार्डवेयर वामिटक्सार 24 मालिका युवा क्लब कालिका हार्डवेयर बीचको खेल भइरहेको छ हाम्रा केही राष्ट्रिय कलाकारहरू पनि आउनु छ हाम्रो कार्यक्रमहरू भलिबल गेम फाइनलहरू पनि केही बेरै हुन गइरहेको छ नमस्कार यसैबीच आफ्नो खातामा 1 अङ्क जोड्दै अङ्क पुर्याएको छ कालिका हार्डवेयर वामिटक्सार 19 मालिका वाचिदी 19 बराबर यो क्रिस्टी स्पाइक ल्याएर जर्सी नम्बर 8 लगाउने खेलाडी साथीबाट मालिका वाचिदी अङ्क पुर्याएको छ 20 कालिका हार्डवेयर 19 यसैबीच पुनः आफ्नो खातामा 1 अङ्क जोड्दै अङ्क पुर्याएको छ मालिका वाचिदी 21 कालिका हार्डवेयर वामिटक्सार 19 यहाँनिर क्रिस्टी स्पाइक कालिका हार्डवेयरका खेलाडी साथीबाट जसको फाइदा कालिका हार्डवेयर वामिटक्सारलाई 20 मालिका वाचिदी 21 खातामा 1 अङ्क बचाउँदै मालिका क्लब कालिका हार्डवेयरका खेलाडी साथीबाट जसको फाइदा कालिका हार्डवेयर वामिटक्सारलाई 23 मालिका वाचिदी 24 यहाँनिर उत्कृष्ट सिटी नम्बर कालिका हार्डवेयर 24 बराबर कालिका हार्डवेयर 24 वाचिदी 24 बराबर मलमा लेखेको 7 नम्बर वाला हैं यस्तै है यार प्रकाश यहाँनिर उत्कृष्ट निकै मिठो प्लेसिङ विमल परियारबाट नम्बर 25-24 कालिका हार्डवेयर 25 मालिका युवा क्लब वाचिदी 24 वाचिदी नम्बर रहेको छ 25 बराबर मालिका वाचिदी अङ्क पुर्याएको छ 25 वाचिदी वामिटक्सार 25 बराबर खेलाडीहरू बीच तालमेल हुन सकेन जसको फाइदा कालिका हार्डवेयर वामिटक्सारलाई 26 वाचिदी 25 यसैबीच टकआउट नम्बर 26 बराबर वाचिदी 26 कालिका हार्डवेयर वामिटक्सार 26 खेल निकै प्रतिस्पर्धात्मक रूपमा अघि बढिरहेको छ यसैबीच आफ्नो खातामा पुनः 1 अङ्क जोड्दै फेरि पनि नम्बर लिएको छ मालिका युवा क्लब वाचिदी 27
मालिका भाँच्दी अनि कालिका हार्डवेयर्स 26 कालिका हार्डवेयर 27-26। उत्कृष्ट स्पाइकमा अङ्क जोड्दै कालिका हार्डवेयरका खेलाडी साथी कालिका हार्डवेयर 27 भाँच्दी 27 बराबर। बल आउट हुन पुग्यो मालिका भाँच्दीका खेलाडी साथीबाट अङ्क कालिका हार्डवेयर वाइड टक्सार 28 भाँच्दी 27 28-27। यहाँनिर टचआउट मालिका भाँच्दीले अङ्क पुर्याएको छ 28 कालिका हार्डवेयर 28 बराबर। उडिदिन्छ नै तेरी छाती त लाउने नहुने यार। पुनः आफ्नो खातामा एक अङ्क जोड्दै कालिका हार्डवेयर अङ्क पुर्याएको छ 29 भाँच्दी 28। आफ्नो खातामा मालिकाले एक अङ्क जोड्दै 29 बराबर बराबर गरेको छ 29 बराबर। 32-33 पुग्छ कि उत्कृष्ट स्पाइक कालिका हार्डवेयरका खेलाडी साथीबाट अङ्क कालिका हार्डवेयर नम्बर 30-29 कालिका हार्डवेयर 30 मालिका क्लब भाँच्दी 29। आफ्नो खातामा एक अङ्क जोड्दै मालिका भर्खर सकिन्छ न हो त त्यहाँ 32 सम्म एक सम्म हुन्छ क्या 30 बराबर। एउटा फेरि लेख्ने कापिया स्पाइक अङ्क जोड्दै कालिका हार्डवेयर वान टक्सार अङ्क 31 टक्सार भाँच्दी 30 आफ्नो खातामा एक अङ्क जोड्दै भाँच्दी 31 कालिका हार्डवेयर 31 बराबर। यसैबीच कालिका हार्डवेयरले अङ्क जोड्दै अङ्क पुर्याएको छ 32 भाँच्दी 31। यसैबीच नम्बर 32 बराबर नम्बर 32 बराबर। यसैबीच अङ्क 33 पुर्याएको छ कालिका हार्डवेयर भाँच्दी 32। यसैबीच आफ्नो खातामा एक अङ्क जोड्दै 33 भाँच्दी वान टक्सार 33 बराबर। 33 हो उत्कृष्ट फरक कालिका क्लबका खेलाडी साथीबाट जसको फाइदा भाँच्दीलाई भाँच्दी 34 कालिका हार्डवेयर 33। पुनः उत्कृष्ट स्पाइकमा अङ्क जोड्दै कालिका हार्डवेयर विमलको झ्याम अङ्क लगाइदिएको अवस्था छ साथीहरू। मालिका भाँच्दी 34 बराबर। प्रतिस्पर्धात्मक रूपमा अघि बढिरहेको देख्न सक्छ यहाँनिर हामीहरू। यहाँनिर पुग्यो कालिका हार्डवेयरका खेलाडी साथीबाट भाँच्दी 35 कालिका हार्डवेयर वान टक्सार 34 35-34। यसैबीच कालिका हार्डवेयरले पनि आफ्नो खातामा एक अङ्क जोड्दै अङ्क फेरि बराबर गरेको छ 35 बराबर।
यहाँनिर उत्कृष्ट टिफिन कालिकाहरूका खेलाडी साथीबाट जसको फाइदा वान टक्सालाई 36 भाँच्ची 35 यसरी टकाई हो गया यार मालिका भाँच्ची 36 कालिकाहरू वान टक्सा 36 नम्बर 36 बराबर खेल निकै प्रतिस्पर्धात्मक रूपमा अघि बढिरहेको छ यहाँको उत्कृष्ट स्पाइक कालिकाहरू जर्सी नम्बर 4 कालिकाहरू वान टक्सा 37 मालिका भाँच्ची 36 यहाँनिर उत्कृष्ट टिफिन जसको फाइदा मालिका भाँच्ची 37 कालिकाहरू 37 नम्बर 37 बराबर आदरणीय दर्शक बालहरू हकिया कस्तो जित्ने हो खेल निकै प्रतिस्पर्धा भइरहेको छ एउटा कमल बोलेर यार र हामी दर्शकलाई पनि कोटिला कस्तो खेलमा ज्ञान जित्ने हो बाँकी छ स्कोर 38 बराबर युट्युबमा देश खेला छ यति बेला खेल बराबरीको छ निकै राम्रो सट कालिकाहरू 39 मालिका भाँच्ची 38 यसैबीच 40-38 ले दोस्रो सेट पनि आफ्नो खातामा पार्न सफल भएको छ कालिकाहरू वान टक्सा आदरणीय दर्शक बालहरू हामी तृतीय स्थान हासिल गर्न सफल भएको छ थोरै यहाँ मिस्टेक भएछ र आदरणीय बुढा दाजुभाइ दिदीबहिनीहरू शुभकामना मात्र मुसीको नगरपालिकाबाट हामी यहाँका कार्यक्रमहरू मनिषा खरेल इन्जोय भन्नुभएको छ धन्यवाद र सबैजनाले सेयर गर्नुहोस् लाइभलाई कहाँबाट हेर्दै हुनुहुन्छ यस कार्यक्रमको प्रथम पुरस्कार सञ्चालन गर्नु भएको छ 35,535 जसको प्रथम पुरस्कार सञ्चालन गर्नु भएको छ वादी राष्ट्रपति जापानका पूर्वाध्यक्ष रेस क्लबका सल्लाहकार चित्तो सुरेश केसीबाट अहिले अनस्योर हाम्रो यस कार्यक्रमलाई प्रथम पुरस्कार सञ्चालन गर्नु भएको छ त्यसैगरी द्वितीय पुरस्कार सञ्चालन गर्नुहुन्छ बुझ्न भएको आउनु कालिका हरबाई वाणिज्य पक्षबाट नम्बर रहेको छ 3-1 कालिका हार्डवेयरले 2 सेट हाता पार्न सफल भएको छ भने मालिका युवा क्लब भुवाचिदीले कुनै पनि सेट हाता पार्न सकेको छैन र नम्बर रहेको छ 4-1 मालिका युवा क्लब भुवाचिदी 4 कालिका हार्डवेयर 1 नम्बर 4-1 हाम्रो कार्यक्रमको लागि दोस्रो पुरस्कार सञ्चालन गर्नुभएको थियो कालिका हार्डवेयर भएको छ आकाश परियार धन्यवाद छ फाइनल कालिका हार्डवेयरका प्रोप्राइटर फाइनल एपी मोबाइल र सूर्य युवा गर्नुभएको थियो एकैछिनपछि हामी लाइन धेरै धेरै धन्यवाद दिन चाहन्छौँ अङ्क यति बेला मालिका युवा क्लबको 5 छ भने कालिका हार्डवेयरको 2 रहेको छ त्यसै गरी त्यसको पुरस्कार सञ्चालन गर्नुभएको थियो मुस्कोट नगरपालिका वायु मैदान निवासी जापानमा कार्यरत यस क्लबका पूर्व सदस्य अरुण सपनाज्यूले तेस्रो पुरस्कार 8,800 प्रदान गर्नुभएको थियो उहाँको पनि क्लबको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ थर्डको लागि लडाई हो के एउटा आउट भयो के
कति 8000 छ नि 8888 अँ ओके ओके बेस्ट अफ लक वामी भन्नुभएको छ शङ्कर सापकोटा स्वागत छ हजुरलाई धेरै धेरै धन्यवाद 9जनाले हेर्दै हुनुहुन्छ सेयर गर्नु सबैजनाले यहाँलाई मन परेको टिम यहाँलाई मन परेको खेलाडी को हुनुहुन्छ कमेन्ट गर्नु होला है नम्बर रहेको छ 8-2 मालिका युवा क्लब भुवासिदी 8 कमल बरालकोबाट लाइभ यहाँ भिडियो आफ्नै मालिका युवा क्लब भुवासिदी 9 कालिका हार्डवेयर वामी 3 नम्बर 93 हाय स्टिकर हाना स्टिकर त्यसैले आफ्नो खातामा पुनः एक अङ्क जोड्दै गुलमेल किङ रमेश मालिका भातले आफ्नो खातामा अङ्क पुर्याएको छ 10 कालिका हार्डवेयर वामी कक्षा 3 10-3 यहाँनिर कालिका हार्डवेयर वामी कक्षाले आफ्नो खातामा अङ्क जोड्दै अङ्क पुर्याएको छ 4 मालिका भातले 10 4-10 यसैबीच यहाँनिर फल हुन पुग्यो कालिका हार्डवेयरका खेलाडी साथीहरू जसको फाइदा मालिका भातसिटीलाई मालिका भातसिटीले आफ्नो खातामा एक अङ्क जोड्दै अङ्क पुर्याएको छ 11-4 यहाँनिर सिस्टै स्ट्राइक देख्न सक्छौँ जस नम्बर 2 लगाउने कालिका हार्डवेयरका खेलाडी साथीबाट जसको फाइदा वामी तक्सारलाई 1 तक्सार 5 मालिका युवा क्लब भातसिटी 11-5-11 यसैले बल कालिका हार्डवेयर अङ्क पुर्याएको छ 6 मालिका भातसिटी 11-6-11 भनिदिनु है अरे ल हस् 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 यसैले आफ्नो खातामा एक अङ्क जोड्दै मालिका भातसिटी 12 कालिका हार्डवेयर 6 नम्बर रहेको छ 13 छ मालिका युवा क्लब भुवासिदी 13 कालिका हार्डवेयर 6 नम्बर 13 छ ल कमेन्ट गर्नुहोस् है कमेन्ट गर्नु सबैजनाले बोलिराखौँ म त सब कमेन्ट गरिराखौँ होइन शङ्कर सापकोटाजी कमेन्ट गर्नुहोस् के कमेन्ट गर्नुहोस् गेम कस्तो लाग्दैछ कमेन्ट गर्नुहोस् विमल परियारको सर्ट कस्तो लाग्दैछ कमेन्ट गर्नुहोस् सबैजनाले फाइनल कति बेला हो भन्नुभएको छ फाइनल एकैछिनपछि हुन्छ है सुनार सरिता वा धन्यवाद छ धेरै धेरै बधाई भन्नुभएको छ दिपक जङ गामी धन्यवाद छ हजुरलाई राम्रो छ शङ्कर सापकोटा ओके धन्यवाद है धन्यवाद सबैले सेयर गर्नुहोस् है भिडियोलाई सबैले सेयर गर्नुहोस् आफ्ना साथीहरूलाई पठाइदिनुहोस्
ओ बिमल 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 गाला बिमल बिमल ल बनाऊ के बिमल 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 हैन बिमल बिमल कसको सर्ट राम्रो हो केटा बिमल लागेको छ नि बिमल बिमल हैन बिमल बिमल सुमन सुमन हैन सुमन सुमन हैन ल सुमन सुमन है मार मार बहा गेम हैन छाती आने आने खान्छ छाती त यति हानेन नि यार 40 सम्म गयो यति म दामी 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 भलिबलमा हावा छैन बेदत बिहान जस्तो गर्थे अफिसको कहाँको बिमल हो र अरे कहाँको बिमल हो र बिमल कहाँको बिमल हो र अरे कहाँको बिमल हो ए कहाँको बिमल हो र ए यहाँ दुईटा बिमल छन् गुन्दा राणन बिमल हुनुहुन्छ उता बागलुङबाट हट्टिया बागलुङ के अरे गलकोटको बिमल परियार हाम्रो कालिका हार्डवेयरबाट खेल्नु भएको छ के कमेन्ट विदेश बसेर यसरी लाइभ हेर्न पाउँदा कस्तो लाग्दैछ आफ्नो गाउँठाउँमा भएको कार्यक्रम लाइभबाट हेर्दा कस्तो लागिरहेछ ल कमेन्ट गर्नुहोस् है सबैजनाले र युट्युब च्यानल मालिका अनलाइन टिभीमा यहाँले फुल भिडियोहरू हेर्न सक्नुहुन्छ सब्सक्राइब गर्नुहोस् सेयर गर्नुहोस् नम्बर 20-11 मालिका युवा क्लब भुवासिदी 20 कालिका हार्डवेयर 11 20-11 20-12 मालिका युवा क्लब कस्तो लाग्दैछ भयङ्कर छ कस्तो लागिरह मैले गाउनु सिकाएँ तेरा यहाँ टच नगराउँदो अल्पर पर्छ गेम भयो कति गेम भयो भन्नुभएको छ ए कालिका हार्डवेयर उता हाम्रो बिमल परियारको टिमले 2 सेट गरेको छ भने हाम्रो मालिका युवा क्लबले कुनै पनि सेट गरेको छैन बेस्ट अफ 5 हो है यो थर्ड छुट्याउनको लागि यो लडाइँ भइरहेछ यो थर्डको लागि लडाइँ हो फाइनल एकछिनपछि हुनेछ नम्बर अहिले 22-13 मालिका युवा क्लब भुवासिदी 22 कालिका हार्डवेयर 13 है 22-13 सबैले कमेन्ट गर्नुहोस् सेयर गर्नुहोस् गलकोटको बिमल मैले खेलाउँदा फर्स्ट गराएको हो गलकोट बिमल आरुपाटामा आरुपाटामा ल हजुरले लड्जानु भएको थियो बिमल परियारलाई हो वाइम मैदानबाट होइन तपाईँको स्पोन्सरमा ल ल धन्यवाद धन्यवाद ल ल हाम्रो युट्युब च्यानल पनि भिजिट गर्नुहोस् है सबैजनाले है सबैजना युट्युब च्यानल भिजिट गर्नुहोस् मालिका अनलाइन टिभी सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर आउनुहोस् ल एकचोटि हेर्नुहोस् न ल एकचोटि गर्छ का हो नम्बर 24-14 वाचिदी 24 कालिका हार्डवेयर 24-14 बिमल बिमल सबैले 5 नम्बर ल्याउनु कार्यक्रम यहाँबाट सञ्चालन गर्दैछौँ र हाम्रा अतिथिहरू आउनु हुनुहुन्छ र यो टिमपछि हामी कालिका युवा क्लब भुवासिदीले एक सेट गरेको छ कालिका हार्डवेयर 2 सेट गरेको छ
बेस्ट अफ लाइफ सांस्कृतिक कार्यक्रम पनि यहाँ गर्दैछ। वासिदी 1 कालिका हार्डवेयर 0 1-0। र हाम्रो निमन्त्रणालाई स्वीकार गरी आउनुभएका हाम्रा अतिथिज्यूहरूलाई स्वागत गर्न चाहन्छौँ। र हाम्रो कार्यक्रममा हामी यस क्लबलाई माया गरी स्वदेश तथा विदेशबाट सहयोग गर्ने हाम्रा सहयोगदाताहरूलाई पनि सम्मान गर्ने कार्यक्रम छ। लगायत स्थानीय क्षेत्रमा रहेका प्रतिभालाई पनि हामी उहाँहरूका प्रतिभालाई पनि हामी यहाँबाट समात्नेछौँ। तपाईँ हामी सबैको मन मस्तिष्कमा बस्न सफल पछिल्लो समय यहीँले सामाजिक सन्दर्भलाई माया गर्नुभएको छ। यही हाम्रो गाली मैदानमा जन्मिनुभएका आदरणीय लोक तथा दौडी गायक वीरबहादुर विश्वकर्माको आज यहाँबाट साङ्गीतिक रहनेछ। त्यसै गरी अन्य कलाकारको पनि बेजोड उपस्थिति रहनेछ। त्यसै तपाईँ सबैजना प्रतीक्षा गरेर भन्न चाहन्छ हामी यहाँबाट नम्बर 4-2 वाचिदी 4 कालिका हार्डवेयर 2 नम्बर 4-2। हामी नगर स्कुलमा गएका कालिका हार्डवेयर रवि कक्षा 3 छ भने मालिका मात्र भाजिदी 4 खेल मिडी प्रतिस्पर्धा भइरहेको छ। तपाईँलाई छुट्टामा पनि गाह्रो भएको होला। यति बेला कालिका हार्डवेयरबाट निकै राम्रो फिनिस थियो र आफ्नो अङ्कमा 6 अङ्क पुर्यायो भने मालिका त्यसै गरी कालिका हार्डवेयर 4 छ। फेरि पनि हामी देख्न सक्छौँ आफ्नो खातामा मालिकै मात्र भाजिदीले 7 अङ्क पुर्यायो भने कालिका हार्डवेयर रवि कक्षा 4 बलौखाउने प्रयास थियो तर बलौको सकिन। फेरि पनि मालिकै मात्र भाजिदीबाट आफ्नो खातामा 8 अङ्क पुर्यायो भने कालिका हार्डवेयर रवि कक्षा 4 हेरौँ तृतीय स्थान कसले हासिल गर्छ त्यो हेर्न बाँकी छ। यति बेला कालिका हार्डवेयरले आफ्नो खातामा 5 अङ्क पुर्यायो भने मालिकै मात्र भाजिदी 8 निकै राम्रो प्रदेश थियो। सँगसँगै यति बेला कालिका हार्डवेयर रवि कक्षाले आफ्नो खातामा 6 अङ्क पुर्यायो भने मालिकै मात्र भाजिदी 8 बल उठिरहेको छ। निकै राम्रो प्रदेश यति बेला फेरि पनि आफ्नो खातामा 1 अङ्क छोडेर कालिका हार्डवेयर रवि कक्षाले 7 पुर्यायो भने मालिकै मात्र 8 नम्बर रहेको छ 9। पछाडिपट्टि हाम्रो बारीमा पार्किङ गरिदिनु भएको छ। कृपया त्यहाँबाट हटाएर खाली ठाउँमा गएर पार्किङ गरिदिनु होला। र हामी यहाँबाट पछाडिपट्टि पार्किङ भएको हामी जानकारी पाएका छौँ। छिटोभन्दा छिटो त्यहाँबाट
अगाडि अब हटाइदिनु होला र यति बेला हामी जित्न सक्छौँ। यहाँनिर बल आउट, जसको फाइदा जित्न हामी जित्न सक्छौँ। मालिक युवकलाई भाँचिदिँदै र मालिक युवकलाई भाँचिदिँदै दर्शकले कालिका हरेर 8 र फेरि पनि हामी कालिका हरेर वाणिज्यलाई अङ्क र यति बेला आफ्नो खातामा 9 अङ्क पुर्यायो भने भाँचिनी 10 हेर यो गेम कसले जित्छ, कालिका तृतीय स्थान हासिल गर्छ, त्यो बाँकी नै छ। र फेरि पनि यति बेला फार्मको सङ्केत अनुसार नम्बर 11-9 यति बेला आफ्नो खातामा अङ्क जोड्यो। भाँचिनीले 11 पुर्यायो भने कालिका हरेर वाणिज्य 9 यति बेला हामी कालिका हरेर वाणिज्यको अङ्क 10 छ भने बालिका युवकलाई भाँचिनीको अङ्क 11 दिदी हाम्रो प्लेस थियो प्रभाव उठ्न सकेन, जसको फाइदा बालिका युवकलाई भाँचिनीलाई आफ्नो खातामा पुर्यायो 12 भने कालिका हरेर वाणिज्य 10 यहाँनिर बल आउटमा पुग्यो, जसको फाइदा हामी देख्न सक्छौँ। कालिका हरेर वाणिज्यलाई आफ्नो खातामा 11 पुर्यायो भने भाँचिनी 12। यसपछि हामी कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउनेछौँ र हाम्रो प्रमुख अतिथि विशिष्ट अतिथि आउनु हुनुहुन्छ र हामीसँग हाम्रा खेलाडीको स्वागतका लागि हामी मेलोडी पञ्चबाट गएर फाइनल खेल्दै रोमाञ्चक गराउनेछौँ। र त्यसैगरी हाम्रा स्वयंसेवक साथीहरू हामीसँग सम्पर्कमा रहिदिनु होला। यति बेला बालिका युवकलाई भाँचिनीको अङ्क 13 छ भने कालिका हरेर वाणिज्यको अङ्क 12। यहाँनिर थोरै सबको सङ्केतले गर्दाखेरि अङ्क जोड्ने सफलता मिल्यो। कालिका हरेर वाणिज्यलाई आफ्नो खातामा पुर्यायो 13 भने बालिका युवकलाई 13 अङ्क बराबर छ। यहाँनिर थोरै ठाउँको सङ्केतले गर्दाखेरि कालिका हरेर वाणिज्यलाई अङ्क र हामी जित्न सक्छौँ। आफ्नो खातामा अङ्क 14 पुर्यायो भने बालिका 13 बल उठिरहेको छ। र फेरि पनि हामी अङ्क हेर्दा बालिका युवकलाई 14 छ भने कालिका हरेर 14। नम्बर 15-14 16-14 16-15 नंबर 16-15 क्विक बॉल का है ये तरह उधर कर तेरे पीछे वाले
एकै बल हान्थ्यो एक बल हाल्नु एक बलले अरू बल हान्दै एकै बल उसले हाल्दिन्छ त अरू बलहरु रविले त छ हाल्नु न चेन हाल्नु रवि त किन्यो सन्दीप त ठुलो छ त अनि जत अलको हो हाइट बेस्ट प्लेयर त्यसले चाहिँ भन्छ कसरी आदर्श नम्बर 17-16 मालिका युवा क्लब भुवासिदी 17 अनि कालिका हार्डवेयर 16 17-16 नम्बर 17 बराबर कालिका हार्डवेयर वामिटक 17 मालिका युवा क्लब भुवासिदी नम्बर 18-17 कालिका हार्डवेयर 18 मालिका युवा क्लब भुवासिदी 17 18-17 नंबर स्कोर मार्गा कालिका हार्डवेयर 19 मालिका युवा क्लब भुवासिदी 17 रेडी बोला भुवासिदीले सफलता पाएको छ यो आफ्नो खातामा पुर्यायो अङ्क 18 भने कालिका हार्डवेयर वामिटक 19 यति बेला नम्बर स्कोर फर्म 18 कालिका हार्डवेयर वामिटक 20 पुगायो भने मालिका युवा क्लब भुवासिदी 18 भन्दै थियो फेरि पनि मालिका युवा क्लबको कोडमा नम्बर यसरी हामी देख्न सक्छौँ आफ्नो खातामा अङ्क 19 पुगायो भने कालिका हार्डवेयर 20 निधि राम्रो साथ दियो र यति बेला कालिका हार्डवेयर वामिटक 4 को अङ्क 21 भने मालिका युवा क्लब 19 र फेरि पनि हामी देख्न सक्छौँ यहाँनिर कालिका हार्डवेयरको नम्बर 22 भने मालिका युवा क्लबको 19 निधि राम्रो फिनिस थियो नम्बर 23-19 र फेरि पनि हामी लगातार कालिका हार्डवेयरले आफ्नो खातामा अङ्क जोडेको छ र नम्बर स्कोर गर्दा हेर्दा अङ्क 23 पुऱ्यायो भने र फेरि पनि मालिकाले अङ्क थपेको छ आफ्नो खातामा अङ्क पुऱ्यायो भने 20 भने कालिका हार्डवेयर 23 निकै राम्रो सँगसँगै यति बेला मालिकाको खातामा हामी देख्न सक्छौँ 21 भने कालिका हार्डवेयर 23 फेरि पनि यति बेला कालिका हार्डवेयर चानस भन्दै थिए लगातार आफ्नो खातामा अङ्क जोडिरहेको छ मालिका युवा क्लब भुवासिदीले पछाइरहेको छ कालिकालाई र यति बेला हामी अङ्क हेर्दा नम्बर स्कोर बोर्डमा आफ्नो खातामा मालिकाले पुऱ्यायो 22 भने कालिका 23 बल उठ्ने जारी थियो तर बल उठ्न सकेन र हामी यहाँनिर देख्न सक्छौँ कालिका हार्डवेयरले अन्तिम अङ्क 26 पुऱ्यायो भने मालिका
देखि राम्रो साथसँगै यति बेला फेरि पनि हामी कालिका हार्डवेयर मालिकाले आफ्नो खातामा अङ्क पुर्याएको 23 भने 23 कालिका हार्डवेयर 24 हिरो कसले जित्ने हो त्यो हेर्न बाँकी नै छ बल उठ्नु जारी थियो तर बल उठ्न सकेन बुद्धे यसो जित्न हामी कोही कसैले नृत्य गर्छु भन्ने र कसैले मैले पनि प्रतिभा देखाउँछु भन्ने त्यस्तो कोही हुनुहुन्छ भने हामीसँग छिटोभन्दा छिटो सम्पर्कमा दिनुहोला र तृतीय स्थान हासिल गर्न